दर्शकवृन्द नमस्कार। आजबाट चैत्र महिनाको सुरुवात भएको छ। यो चैत्र महिना पवित्र महिना हो। यस महिनामा रामायणको पाठ पारायण गर्नाले यो लोक मात्र होइन परलोकपछि पनि पुण्य प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। त्यसै कारणले हाम्रा पूर्वजहरूले हाम्रा पुर्खाहरूले रामायणको कथा वाचन गराउने र श्रवण गर्ने गराउने प्रचलन थियो। अहिले हामी त्यो समय त्यति उपलब्ध गराउन सक्दैनौँ होला, तथापि यो परम्परालाई धानी राख्नको लागि हामीले रामायणको संक्षिप्त पाठ पारायण गर्यौँ भने पनि हामीले मोक्ष प्राप्त गर्दछौँ। त्यसकारणले आउनुहोस् सबै मिलेर रामायणको संक्षिप्त पाठ पारायण गरौँ। अदौ राम तपौ वनादिगमनं हत्वा मृगा कञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सिंहासनं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं तत्पश्चात् कुम्भकर्ण रावण हरणम् इत्यादि रामायणम्। राज्य श्री सुखभोग का समयमा छाडी अयोध्या पनि जाई जङ्गलमा रहे श्री भगवान कान्ता वियोगी बनी। यस्ता श्री रघुनाथ का चरणमा शिरलाई पहिल्यै धरी लक्ष्मी का संगमा रहन्छन् भगवान साक्षात् उनै हुन् हरि। जय श्री राम।